हेलो गाइज, आज चाहिँ हामी एकदम विशेष बाहुन्थन एक्सप्लोर गर्न हिँडिरहेका छौँ। सबैजनाले हेर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, वालिङको जति पनि हुनुहुन्छ अरूलाई पनि चिनाउने गरी एक्सप्लोर गर्नुहोस्, सेयर गर्नुहोस्। अनि चाहिँ हामीले चाहिँ एक्सप्लोर गर्न लागिरहेका छौँ बाहुन्थन एकदम मजाले, मजा आउँछ आज। यो चाहिँ तल्लो वालिङतिर जाने बाटो, जुन तल्लो वालिङ नयाँ बजार जता पनि गइन्छ। राइटतिर नयाँ बजार हुन्छ, लेफ्टतिर तल्लो वालिङ हुन्छ। सो यता वाणिज्य छ, लेफ्टमा वाणिज्य थियो, अघि भर्खर गयो। अगाडिको चाहिँ मेयर गाडी हो, यो वालिङ नगरपालिकाको मेयर तर्फ जति राम्रो काम गर्नुभएको छ यसले। यो चाहिँ तल्लो वालिङ जाने र मोडतिर निक्लिने एउटा सानो रोड हो। अनि गाइज किप लभिङ होइन, किप सपोर्टिङ, स्टे होम, स्टे हेल्दी। कोरोनाको बेला एकदम कोही पनि नहिँड्नु होला। हामी चाहिँ अहिले चाहिँ त्यति लागेर त्यही भएर टाढा मात्रै हिँड्न गएका छौँ। त्यस्तो बजार यताउति हिँडेको छैन। यो चाहिँ अलि यतातिर त्यस्तो लाज छैन, त्यही पनि हामी नहिँड्न पर्ने जस्तो एउटा हामीले सबै कुरा बुझेर हिँडेका छौँ। सो कुनै ठाउँमा कोरोना लागिरहेको छ भने एकदम विशेष गरी यता कोही नहिँड्नु होला। आफ्नो परिवारसित बस्नुहोस्, रमाइलो गर्नुहोस्। यस्तै हाम्रो जस्तो भिडियोहरू हेरिदिनुहोस्, लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्। त्यही हो। अनि अगाडि दाइ दुईवटा दाजुहरू हुनुहुन्छ, दाइहरूसँग एकदम खुसी लागेको छ। अनि यो भर्खर यता गयो नि, त्यो चाहिँ के अरे बगर है, ठुलो एरिया छ, फुटबलहरू खेल्ने जे पनि खेल्नुहुन्छ। यो चाहिँ मोड हो, यता लेफ्टमा बुढोतिर गइन्छ, यता हामी एउटा जुन महिना त पोखरातिर गइन्छ। अनि दाइहरूको चाहिँ पेट्रोल अहिले जस्तो छ, त्यो पेट्रोल भन्नुभयो। अनि गाइज एकदम सपोर्ट गर्नुहोस् होइन। हामी भर्खर एउटा सानो युट्युबर, एउटा ब्लग गराएका छौँ। वालिङ स्याङ्जाको एउटा युट्युबरले गराएका छन्। जस एउटा सब्सक्राइब गरिदिनुहोस् अनि अगाडि बढाइदिनुहोस्। अरू पनि नयाँ नयाँ केही कुराहरू, कुनै ठाउँहरू दामी छ भने भन्नुहोस्, हामीले एकदम एक्सप्लोर गर्नेछौँ। त्यो ठाउँको एकदम गाउँ जुन भए पनि हुन्छ, तर राम्रो हुनु पऱ्यो, सबैलाई मन पर्न पऱ्यो होइन। त्यो ठाउँ एकदम हामी पनि त्यहीँ आउँछौँ। कमेन्ट गर्नुहोस् कुन राम्रो छ ठाउँ छ स्याङ्जाभित्र, हामी सबमा घुम्नेछौँ। हामी पछि जस्तै हामी पछि कुरा गर्छौँ, हामी यो ठाउँमा आउँदैछौँ र कुन ठाउँमा भन्नुहोस्, हामी त्यहाँ एक्सप्लोर गर्छौँ। गाइज अरू त केही होइन, जस्ट सपोर्टिङ अस, सब्सक्राइब गर्नुहोस्, सेयर गर्नुहोस्। धेरै पनि भोलेर वाक्क लाग्यो होला, इन्जोय गर्नुहोस् भिडियोलाई हेरेर। यो चाहिँ आर्मी क्याम्प हो, जैसी बजारनिर छ। यताबाट चाहिँ बिउ चौकतिर गइन्छ। यो चाहिँ बाटो हो, ठुलो बनाउन खोजेको चाहिँ, र पहिरो गएर यस्तो खत्तम भएको छ, खाल्टाखुल्टी भएको छ, बनाउँदैछन्। एकदम सल्युट छ हाम्रो दिलीप प्रताप खानलाई, वालिङको मेयरलाई। यस्तो राम्रो बाटो अब सुरुमा हेर्दा त नराम्रो छ, अहिले त राम्रो भइदिएकोमा एकदम खुसी लागेको छ। एकदम सल्युट हान्न चाहन्छु। लेफ्टबाट चाहिँ हामी बाहुन्थन गइन्छ। त्यही हो, किप लभिङ, किप सपोर्टिङ। के भन्न छ र होइन, जस्ट इन्जोय द भिडियो। यो चाहिँ एकदम खतरा छ बाटो। राइटमा चाहिँ बाटो भएको चाहिँ सोरेक जाने ठाउँ हो। पछि हामीले नेक्स्ट भिडियोमा चाहिँ हामी यही बाटो जाँदै सोरेक मैदान जुन प्याराग्लाइडिङको एकदम प्रसिद्ध छ, जता पनि सुनेको होला, हजुरहरूले पनि सुन्नुभयो होला, त्यही बाटो जाने हो। हामी नेक्स्ट भिडियोलाई पक्कै पनि त्यो भिडियो हामीले हजुरहरूको सामुन्ने देखाउनेछौँ। यसरी नै सपोर्ट गर्नुहोस्, त्यही हो। अनि चाहिँ बाटो चाहिँ एकदम सरसफाइ, पिच एकदम ठिक छ, खुसी लाग्यो होइन।
पहिला चाहिँ हल्का पानी परेर भन्दा पनि पहिला पनि एउटा हल्का बाटो चाहिँ बिग्रेको थियो। अहिले चाहिँ हल्का पिच हल्का ढलाइसलाइ गरेर ठिक गरेर खुसी लाग्यो। केही कुराहरू लकडाउनमा पनि केही कुराहरू भइरहेको रहेछ वालिङमा। सो किप लभिङ, किप वाचिङ। पुरा बाटो पनि क्या पिच भएको छ नि, बिचमा अफोर छ क्या दामी के अब यो बनाउँदै होला होइन, केही भएन। तर एकदम बाटो चाहिँ एकदम खतरा छ क्या है। किप लभिङ है, यस्तरी हेर्नुहोस्। एकदम मैले भन्दा नि अब पुरा भिडियोले चाहिँ एकदम दामी देखाएको छ। अन्त त्यो मैले भनेर बिचमा फाल्टु किन बोल्यो नभन्नुहोस् ल भाइ, हेर्नुहोस्। अब हामी चाहिँ माथि आइयो होइन, वालिङदेखि माथि लेभलमा आइयो। बाहुन्थन अब नजिकै छ। अब चाहिँ एकैछिनपछि बाहुन्थन पुरै एक्सप्लोर गर्ने हो। एक्सप्लोर भन्दा पनि त्यहाँ वालिङ पुरै देखिन्छ, त्यहाँ ठाउँबाट कस्तो देखिन्छ त्यो देखाउने होइन। अब केही बेर पछि चाहिँ वालिङ पुरै देखिन्छ होइन। किप लभिङ। साथीहरू, यो हो नि त शैली होइन। त्यो चाहिँ आँधी खोला हो। आँधी खोला यस्तरी यो भित्र गएको छ। बजार हो होइन। यो चाहिँ उता बुढो जाने बाटो। यतापट्टि बाटो देखिएको छ, स्कुलहरू यता पनि छ है। यति मात्रै होइन, यता पनि छ। त्यहाँ बाहुन्थन निर पुगिसकेपछि चाहिँ भिडियो गरौँला। घुम्ने ठाउँ जति पनि छ। माथि यता माथि छ। दाइहरू कहाँ जानुभयो?
लागेको बेलामा यहाँ आउनुभन्दा खुसीको खबर subscribe, support us, my subscriber family. गाइस हामी अहिले बाहुन्थान आइसकेको छौँ। कस्तो लागेको छ आज हाम्रो यो ब्लग कस्तो लागिरहेको छ अब हामी एकछिनमा अझै यहाँको भिडियोहरू खिच्दै गर्छौँ। किप सपोर्टिङ अस। यस्तो भिडियोहरू ल्याइरहन्छौँ हामीले। अब हामी चाहिँ गरौसु जान्छौँ त्यो डाँडामा। वहाँ एउटा मन्दिर छ, त्यहाँ एकदम दामी छ त्यो ठाउँ। त्यो मन्दिर एकदम दसैँहरूमा यस्तो चल्छ। त्यो बाटो जाने हो, हामीले त्यो पनि बनाउँछौँ। अब नेक्स्ट भिडियो हाम्रो त्यही टार्गेट छ, सायद गरौसुरै होला। अनि वालिङको हामीले स्याङ्जाको जति पनि छ ठाउँहरू हजुरले पनि भन्नुहोला, कुन ठाउँ राम्रो छ, कुन राम्रो छ ठाउँहरू त्यो भन्नु। हामी पनि त्यहाँ गएर एक्सप्लोर गर्नेछौँ।